जय मसी। यहाँहरू सबैलाई जय मसी। कस्तो हुनुहुन्छ? विश्वास गर्छु तपाईँहरू जहाँ हुनुभएको भए तापनि परमेश्वरले तपाईँहरूलाई उहाँको आशिषभित्र राख्नुभएको छ। अनि मेरो प्रार्थना पनि यही छ कि प्रभु तपाईँको हरेक छोराछोरीलाई तपाईँले प्रशस्त आशिषभित्र खेल्न दिनुहोस् अनि रमाएको हुन्, तपाईँलाई पाएर उनीहरूको जीवन फरक होस् भनेर मेरो प्रार्थना यही हुन्छ। मेरो प्रिय, आज म तपाईँहरूको माझमा परमेश्वरको वचनलाई लिएर आएको छु। आज परमेश्वरको वचनबाट तपाईँहरूसित केही बातचित गर्नेछु। एउटा कुरा भन्न चाहन्छु कि तपाईँ र म जो क्रिस्टमा आज जिउँदैछौँ, क्रिस्चियन जीवन हामी जिरहेको छौँ। अनि फेरि भन्छु, क्रिस्टलाई पाएर हामीले केही कुरा गुमाएको छैनौँ, क्रिस्टलाई पाएर हामीले धेरै कुरा पाएको छौँ। धेरैजनाले गुनासो गरेको देख्छु सेवाकाईको विषयमा। अनि अभाव, थुप्रै कुराको अभावहरू उहाँले लेखेर पठाउनुहुन्छ, सहायताहरू माग्नुहुन्छ। पक्कै पनि हो, हामीले एकअर्कालाई सहायता गर्नुपर्छ। फेरि पनि तपाईँलाई म भन्छु, हाम्रो क्रिस्चियन जीवन चाहिँ एउटा आशिषको जीवन पनि हो। प्रिय, हामीले क्रिस्टलाई पाएर आशिषमा खेलेको छौँ कि छैनौँ भन्ने कुरा पनि तपाईँ र मेरो जीवनमा महत्त्वपूर्ण कुरा हो। प्रिय, अनि क्रिस्चियन जीवनको जग चाहिँ के हो भन्दा, क्रिस्चियन जीवनको जग चाहिँ विश्वास हो। प्रिय, आज विश्वासले नै सबै कुराको निर्धारण गर्छ। विश्वासले नै तपाईँ र मलाई ईश्वरको बाटो तयार गर्छ। विश्वासले नै तपाईँ र मैले चाहेको कुराहरू हामीले पाउँछौँ। यदि विश्वास छैन भने केही पनि छैन। विश्वास बिनाको क्रिस्चियन जीवन चाहिँ त्यो क्रिस्चियन जीवन हुनै सक्दैन। हामी क्रिस्टमा त हौला है, प्रभुलाई विश्वास गरेको छौँ पनि भनेको हौला, तर हामी विश्वास गरेको छैनौँ भने हाम्रो जीवन रमाहट त छैन। प्रिय, त्यसले स्वर्गको बाटो पनि तय गर्दैन। त्यसैले आज म तपाईँलाई भन्छु, विश्वास नै क्रिस्चियन जीवनको जग हो। र यो बाइबलको सारा शिक्षा तपाईँलाई एउटै कुराले निर्धारण गर्छ कि विश्वास। तपाईँले विश्वास गर्नुहुन्छ, सबै कुरा तपाईँले पाउनुहुन्छ। विश्वास गर्नुहुन्छ, तपाईँले छिएको बिरामिनीको हुन्छ। विश्वास गर्नुहुन्छ, तपाईँले सुपरनेचुरल कुराहरू पाउनुहुन्छ। अनि विश्वास छैन, तपाईँ चाहे थुप्रै पढेको गर्नुहोस्, बाइबल पढेको गर्नु होला, तर विश्वास छैन भने तपाईँको जीवनमा कुनै फलको कुराहरू पाइँदैन। प्रिय, अनि यदि तपाईँसित कुनै कुरा तपाईँ धेरै कुरा पढ्नुभएको छैन भने, तर तपाईँ विश्वासमा जिउनुहुन्छ, विश्वासमा प्रार्थना गर्नुहुन्छ, विश्वासमा तपाईँ हिँड्नुहुन्छ, विश्वासले तपाईँले भनेको कुरा पाउँछु भने तपाईँ अठोट गर्नुहुन्छ, चाहे त्यसको लागि कति तपाईँले पर्खिनु परोस्, त तपाईँ एउटै कुरा भन्नुहुन्छ कि म यो मेरो विश्वासबाट डगमगाउँदिनँ। मेरो परमेश्वर सक्षम हुनुहुन्छ मलाई यो कुरा गर्नलाई। संसारको लागि असम्भव, तर मेरो परमेश्वरको लागि सम्भव। जब वचनमा तपाईँ विश्वास गर्नुहुन्छ, एभ्रिथिङ इज योर्स। मेरो प्रिय, सबै कुरा तपाईँको हो। म तपाईँलाई भन्छु, परमेश्वर जान्नुहुन्छ तपाईँ र मेरो घटी कमी खाँचो अवस्था, सबै सिचुएसनहरू परमेश्वरलाई थाहा छ। अनि परमेश्वरलाई त्यहाँबाट निकाल्ने उपायहरू पनि थाहा छ। प्रिय, यदि हामीले त्यो बाटोहरू पाइरहेको छैनौँ, तर परमेश्वरलाई चाहिँ यो कुरा थाहा छ। तर तपाईँ विश्वास गर्नुहोस्, परमेश्वरले तपाईँलाई कहिले छोड्नु हुने छैन, कहिले त्याग्नु हुने छैन। मेरो एउटा हिजो होइन, अस्तिको एउटा सपनाबाट तपाईँलाई म आजको वचनलाई सुरु गर्छु। मैले सपनामा एक ठाउँ जानुपर्ने थियो, एक्जाम दिनको लागि जानुपर्ने थियो। मसित सिर्फ 5 रुपियाँ थियो। प्रिय, अनि त्यो सपनामा 5 रुपियाँ थियो। मलाई त्यो जानु र आउनुको लागि 7 रुपियाँ जस्तो मलाई गाडीको भाडा लाग्थ्यो। अनि मसित पैसा थिएन, 5 रुपियाँ मात्रै थियो गोजीमा। तर म एक्जामको लागि जानुपर्ने, अनि म थुप्रै त्यो कठिन बाटोहरू पार गर्दै त्यो एक्जामको लागि बसलाई कुर्न थालेँ। जब म बसलाई कुर्न थालेँ, यो कुरा सोच्दै थिएँ कि मसित 5 रुपियाँ मात्रै छ, म जान त जाउँला, आउँदा चाहिँ मैले आधी बाटो हिँड्छु अनि आधी बाटो बस चढ्छु भनेर म त्यो कुरा सोच्दै थिएँ। तर जब मैले भुइँमा हेरेँ, मैले त्यो ठुलो 2टा सिक्का झरेको भेटाएँ। कसैको सिक्का हो थाहा छैन, कसको सिक्का हो, त 2टा ठुलो सिक्का थियो। एउटा 10 रुपियाँको सिक्का थियो, एउटा 5 रुपियाँको सिक्का थियो। मलाई 7 रुपियाँ चाहिने, मलाई 2 रुपियाँ मात्रै अभाव थियो। तर मैले त्यहाँ 15 रुपियाँ मैले भुइँमा भेटाएँ। अनि मैले परमेश्वरलाई धन्यवाद दिएँ। त्यो कसैलाई दिउँ भन्दा पनि त्यहाँ कोही मान्छेहरू छैन। अनि यो परमेश्वरको योजना हो। म चिन्ता गर्दै थिएँ, फिक्री गर्दै थिएँ 2 रुपियाँको लागि, तर मलाई परमेश्वरले 15 रुपियाँ जुटाइदिनु भएको थियो। म बसमा चढेँ, मजाले भाडा तिरेँ। अनि मैले सोचेँ अब बाँकी पैसाले म खाजा खान्छु, अनि एक्जाम दिन्छु, अनि घर फर्किन्छु। मेरो प्रिय, हाम्रो परमेश्वर चाहिँ एकदम ग्रेट परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो असल पिता हुनुहुन्छ। तपाईँ र मलाई के कुरा चाहिन्छ उहाँलाई थाहा छ। अनि उहाँले दिने कसलाई भन्दा जसले मलाई विश्वास गर्छ, जसले मलाई विश्वास गरेर आफ्ना पाइलाहरू चाल्छ, त्यसलाई परमेश्वरले दिनुहुन्छ।
मैले त्यो सपनामा मलाई 5 रुपियाँ मात्रै मसित थियो, 2 रुपियाँ कमी थियो, 7 रुपियाँ मलाई जम्मा लाग्ने थियो आउन जानु, तर मलाई परमेश्वरले 15 जुटाइदिनु भयो। अनि मैले परमेश्वरलाई धन्यवाद दिएँ। बिहान उठेँ अनि म 1 घन्टाको ड्राइभिङमा काममा जाँदा सोच्दै गएँ अनि मैले भन्दै गएँ, परमेश्वर, मैले थाहा पाउँदैछु कि तपाईँले मलाई अब एउटा नयाँ आशिषमा लाँदै हुनुहुन्छ। यो जुन आशिष तपाईँले मलाई दिनुभएको छ, अब यो आशिषभन्दा माथिल्लो लेभलको आशिषमा तपाईँले मलाई लाँदै हुनुहुन्छ। मैले परमेश्वरलाई विश्वास गरेँ, उहाँसित बातचित गर्दै गरेँ। उहाँले बाइबलमा उहाँले गरेका कार्यहरूलाई सम्झना गर्दै गएँ, परमेश्वरलाई धन्यवाद दिँदै गएँ। अनि प्रिय, मलाई यो वचन, यही सपनाद्वारा तपाईँहरूको माझमा यो वचनलाई ल्याउन मन लाग्यो। 2 राजा 4 अध्यायमा तपाईँ र हामी जान्छौँ भने एउटा विधवाको स्टोरी तपाईँ र म पाउँछौँ। त्यो विधवा एउटा कठिन घडीमा छ, उसको परिवारमा कमाउने ल्याउने उसको श्रीमान बितेको छ। जवान छोराहरूलाई चाहिँ साउले आएर एउटा दासत्वमा साउले काम गर्नलाई लाँदैछ। दासत्वमा छोराहरू पर्दैछन्। त्यो विधवा ठुलो पीडामा छ अनि ठुलो समस्यामा छ। त्यो समस्याको हल गर्नको बाटोहरू पाइरहेको छैन, तर ऊ दौडेर परमेश्वरको जनको गएको छ, एलिसाकामा गएको छ अनि आफ्नो दुःख र पीडालाई पोखेको छ। मेरा हजुर सुन्नुहोस्, मेरा श्रीमान प्रभुमा एकदम दह्रो हुनुहुन्थ्यो, सेवक हुनुहुन्थ्यो, उहाँ बित्नुभयो। अनि उहाँको समयमा उहाँले लिएको ऋणहरूको कारण आज मेरा 2टा जवान छोराहरूलाई साउ आउँदैछ लिनको लागि। जुन मेरा छोराहरू मेरो चाहिँ सहारा हुन्, मेरो बाँकी जीवन जिउने आधार हुन्, उनीहरू पनि आज खोसेर लाँदैछन्। म ठुलो पीडामा छु भनेर उसले जब पीडालाई व्यक्त गर्न थाल्छ, परमेश्वरको जनले उसलाई भन्छन्, तपाईँको घरमा के छ? अनि उसले भन्छ, मेरो घरमा मसँग केही पनि छैन, रहेको अलिकति एउटा सानो सिसीमा अलिकति तेल छ, त्यो अलिकति तेल छ। परमेश्वरको जनले भन्छन्, जाऊ तिमी आफ्नो घरमा जाऊ, तिम्रा रित्ता भाँडाहरूलाई जम्मा गर, रित्ता भाँडाहरूमा ती भर। त्यति मात्र होइन, आफ्नो छिमेकीकोमा जाऊ, छिमेकीकोबाट पनि रित्ता भाँडाहरू साना ठुला जे भेट्छौ सबै बटुलेर ल्याऊ। अनि त्यो तिमीसित भएको सानो सिसी भएको तेललाई ती भाँडाहरूमा भर। अचम्मको कुरा, त्यो सानो तेल जब एउटा सिसीमा पनि अटेको छैन, आधा सिसी छ, अनि त्यो तेलले त्यत्रो भाँडाहरू भरिने कुरा त्यो विधवाले त्यहाँ कुनै तर्क गरेन। हे हजुर, यो कसरी हुन्छ र भनेन। अनि परमेश्वरको जनलाई उसले विश्वास गर्यो। कसरी उसले विश्वास गर्यो भन्दा एलिसालाई उसले देखेको थियो कि एलिसाको जीवनबाट परमेश्वरले कसरी काम गर्नुभएको छ। प्रिय, आज तपाईँ परमेश्वरको जनसित सल्लाह लिँदै हुनुहुन्छ भने परमेश्वर जनले दिएको सल्लाहलाई तपाईँ विश्वास गर्नुहोस्, जुन सल्लाह परमेश्वरबाट आएको हुनसक्छ। मेरो प्रिय, त्यो विधवा कुदेर आफ्नो घरमा जान्छ, आफ्ना जवान छोराहरूलाई चिच्याएर बोलाउँछ, आऊ बाबु भित्र आऊ, ढोका थुनौँ, आऊ भित्र आऊ, हाम्रो घरमा भएका भाँडाहरू ल्याऊ। अनि उनीहरूले त्यो सानो सिसीको जारबाट त्यो विधवाले आफ्नो भाँडाहरूमा त्यो तेललाई पोख्न थाल्छन्। आफ्ना 2टा जवान छोराहरू अचम्म भएर हेर्छन् आमाको कार्यलाई। अनि ती भाँडाहरू भरिएको गरेर फुल भएपछि अनि आमाले छोरालाई भन्छ, रमाउँदै भन्छ, छोराहरू जाऊ, अब छिमेकीकोबाट अरू रित्ता भाँडाहरू बटुलेर ल्याऊ। अनि छिमेकीकोबाट छोराहरू गएर रित्ता भाँडाहरू बटुलेर ल्याउँछन्, ती सबै भरिन्छन्। अझै आमाले भन्छ, अझै ल्याऊ। अनि उनीहरूले भन्छन्, आमा, अब छिमेकीकामा पनि हामीलाई दिने भाँडाहरू सकिए, रित्ता भाँडाहरू सिकिए। प्रिय, आज तपाईँका रित्ता भाँडाहरू विश्वासद्वारा भरिनु आवश्यक छ। आज तपाईँको जीवनमा भएका ती रित्ता कुराहरू, अविश्वासका कुराहरू हटेर जानु आवश्यक छ। प्रिय, आज तपाईँ जीवनमा एउटा त्यो घडीमा हुनुहुन्छ कि त्यो विधवाको जस्तो अवस्थामा तपाईँको जीवनमा जिउने सहाराहरू तपाईँले पाइराख्नु भएको छैन कि तपाईँ कठिन घडीबाट निक्लिन तपाईँ सकिराख्नु भएको छैन कि आज तपाईँलाई यो वचनले म इन्करेज गर्न चाहन्छु। तपाईँ परमेश्वरको वचनमा भरोसा गर्नुहोस्, परमेश्वरले तपाईँलाई त्यो ठाउँबाट निकाल्नुहुन्छ। हालेलुया। फेरि भन्छु प्रिय, तपाईँ जे कुरा आज पाउँदै हुनुहुन्छ विश्वासद्वारा पाउँदै हुनुहुन्छ। तपाईँ जुन नापले, बाइबलले भन्छ, जुन नापले तिमी नाप्छौ त्यही नापले तिमीलाई पनि नापिन्छ, जुन नापले तिमी दिन्छौ त्यही नापले तिमीलाई दिन्छ। प्रिय, आज तपाईँको नाप्ने कुरालाई तन्काउनुहोस्। तपाईँको नाप्ने, आज तपाईँको मेजरमेन्ट, त्यो फित्ता तपाईँको सानो छ, तपाईँले नाप्दा टाइट गरेर नाप्दै हुनुहुन्छ भने आज तपाईँले आफ्नो तन्काइदिनुहोस् त्यो नाप्ने कुरालाई। परमेश्वरको विश्वासलाई तन्काइदिनुहोस्, भरोसा गर्नुहोस्। यस घडी तपाईँ घुँडा टेक्नुहोस्, प्रार्थना गर्नुहोस्, ढोका थुनुहोस्, भन्नुहोस्, परमेश्वर म जहाँ छु आज तपाईँको कारणले छु अनि मलाई सफलता तपाईँले दिनुहुन्छ। म तपाईँलाई ग्यारेन्टीका साथ भन्छु,
तपाईँ साँच्चै परमेश्वरलाई विश्वास गर्नुहुन्छ, तपाईँलाई परमेश्वरले उहाँको योजनामा पक्का हिँडाउनुहुन्छ। तपाईँका योजनाहरूलाई पक्का परमेश्वरले सफल पार्नुहुन्छ। हामी सफल र असफल आफै हुने हो प्रिय। हामी परमेश्वरमा भरोसा गर्छौँ, हामी सफल हुन्छौँ। हाम्रो विश्वासको लेभल हाई छ, हामी त्यही विश्वासको हाई लेभलमा हामी हिँड्छौँ। हामीसित विश्वास छैन, हामी त्यही तरिकाले हिँड्छौँ प्रिय। गरौँ कुराहरू एक ठाउँ अडिन्छ, हलुका कुराहरू उडेर जान्छ। तपाईँ विश्वासी त हुनुहुन्छ, तर त्यस्तो हलुका नहुनुहोस् जो उडेर जाने कुरा जस्तो होस् प्रिय। आज तपाईँ त्यो घरौँगो वेट, त्यो ढगवाला किलो जस्तो तपाईँ हुनुहोस्, जहाँ कि तपाईँलाई कुनै हावाहुरी, कुनै हुन्डरी, कुनै समस्याले तपाईँलाई उडाउन नसकोस् प्रिय। तपाईँको जग विश्वासमा बनेको होस् भनेर प्रार्थना गर्छु। अनि त्यो विधवाको जीवनमा हेर्दै जान्छु भने उसका भाँडाहरू भरिए। त्यसपछि उसले आहा अब मेरो समस्या हल भइगयो भनेर भनेन, कुद्दै कुद्दै फेरि परमेश्वरको जन्खमा गयो। हजुर, मैले तपाईँले भन्नुसार गरेँ, आज मेरा सबै भाँडाहरू भरिए, अब म के गर्ने? अनि उसले भन्छ, जाऊ अब तिमी त्यो तेललाई बेच, अनि त्यसबाट जो रुपियाँ पैसा आउँछ त्यो आउँदै गरेको साउलाई तिरिदेऊ, अनि त्यसपछि तिम्रो छोराहरूलाई तिम्रो छोराहरू स्वतन्त्र हुनेछ, बाँकी पैसा तिमी रमाइलो गरी जिऊ। प्रिय, तपाईँ अनि मेरो जीवनमा पनि आज त्यो कठिन घडी छ। हामी भाग्नुपर्ने अवस्था छ, पछाडिबाट हामीलाई समस्याले खेदाउँदैछ अनि हामी भाग्नुपर्ने ठाउँमा आइपुगेको छौँ भने आज तपाईँलाई म भन्छु, तपाईँ त्यहाँ अडिनुहोस्। तपाईँ भाग्नु पर्दैन, तपाईँ फर्किनुहोस्। तपाईँ परमेश्वरमा त्यसरी नै भरोसा गर्नुहोस्। तपाईँका रित्ता कुराहरूलाई आज विश्वासले भर्नुहोस्। तपाईँ आज रित्तो हुनुपर्ने छैन, तपाईँ भरिनु हुनेछ। तपाईँ भरिएर तपाईँ जिउनु हुनेछ। तपाईँको परिवारलाई तपाईँले जीवन दिनुहुनेछ। तपाईँको परिवार रमाइलो गरी अगाडि बढ्नेछ। प्रिय, त्यसपछि यो विधवाले त्यो तेललाई बेच्छ अनि साउ चाहिँ यसरी सोच्दै आएको थियो होला, आज म यसका छोराहरूलाई लान्छु, घरमा लगेर अब नोकर बनाएर दास बनाएर काम लाउँछु। अनि उसले थुप्रै सोचेको थियो होला, सायद घरमा श्रीमतीलाई भन्दै आएको थियो होला, अब आज मैले ठुला जवान तिग्रेहरूलाई ल्याउँदैछु, तिनीहरूले अब हाम्रो सबै घरको काम गर्छन्। आज शैतान त्यसै गरी तपाईँको योजनामा खुसी मनाउँदै होला। शैतानले यसरी सोच्दै होला, अब यसलाई म मेरो चङ्गुलमा पार्छु अनि यसलाई म चङ्गुलमा पारेर मेरो तरिकाले यसलाई चलाउँछु, म यसको जीवनलाई तहस नहस पारिदिन्छु, यो क्रिस्टमा जिएको आज जो घमण्ड छ सबै कुरा खत्तम पारिदिन्छु भनेर सोच्दैछ भने प्रिय, आज तपाईँ अडिनु आवश्यक छ, त्यो विश्वासमा हिँड्नु आवश्यक छ। शैतान जसरी तपाईँको छेउमा आइ नपुग्दाखेरि परमेश्वरको झापड त्यसले खाएर आज फर्किनेछ। तपाईँ परमेश्वरमा भरोसा गर्नुहोस्, विश्वास गर्नुहोस्, तपाईँलाई परमेश्वरले रमाइलो जीवन दिन गइराख्नु भएको छ। आज म तपाईँलाई यो वचनद्वारा इन्करेज गर्दैछु मेरो प्रिय। हामी बाइबलमा थुप्रै यस्तो कुराहरू पाउँछौँ, विश्वासको कुराहरू, सबै ठाउँमा विश्वासको कुराहरू। अब्राहमलाई परमेश्वरले जाँच लिनुभयो अनि त्यो जाँचको बेला अब्राहमलाई परमेश्वरले भन्नुभयो, तँसित भएको एउटै छोरो पनि मेरो लागि तैँले सेक्रिफाइस गर्नुपर्छ, मेरो लागि मार्नुपर्छ, मेरो लागि तैँले छोरालाई बलिदान दिनुपर्छ भन्दाखेरि अब्राहम छोरालाई लिएर हिँड्दै गए। अनि जब उनले आफूसित भएको कमरालाई छोडे, त्यो भिड थियो, ती कमराहरू एउटा भिड। तपाईसित हिँड्ने भिडले तपाईँलाई सधैँ सुरक्षा दिँदैन प्रिय। तपाईँसित हिँड्ने भिडहरू सधैँ तपाईँको भलो चिताउने देखिए तापनि तपाईँलाई परेको बेला साथ दिने भिड हुँदैन। अनि धेरैचोटि तपाईँ र मैले हाम्रो जीवनमा एक्लै परमेश्वरलाई विश्वास गरेर हिँड्नुपर्ने हुन्छ। आज तपाईँ अब्राहमसित आएका ती दुईटा कमरालाई, दुईटा सहयोगीलाई अब्राहमले टाढै छोडेर छोरालाई मात्र लिएर मोरियाको डाँडामा अब्राहम उक्लेर गए। जाँदै गर्दा अब्राहमले बाटोमा एक मुठी बलुवालाई यसरी छर्किँदै यसरी भने, एक एक बलुवाका कणबाट मेरो लागि परमेश्वरले सन्तान दिन सक्नुहुन्छ। मेरो परमेश्वर त सक्षमको परमेश्वर हुन्छ प्रिय। एउटा बलुवाको कणबाट परमेश्वरले सन्तान दिन सक्नुहुन्छ भने अब्राहमलाई विश्वास थियो। त्यसरी परमेश्वरको योजनालाई अब्राहमले बुझेको कारण एकदम हिचकाइकन नडराइकन आफ्नो छोरालाई मोरियाको पर्वतमा वर्शिप गर्न, पूजा गर्न, परमेश्वरको वर्शिप गर्न अब्राहमले लिएर गयो। अनि म तपाईँलाई भन्छु, वर्शिप भन्ने कुरा, पूजा भन्ने कुरा पहिलोचोटि बाइबलमा उल्लेख भएको ठाउँ नै त्यही नै हो। पहिलो पूजा नै अब्राहमले गर्यो परमेश्वरको, पहिलो वर्शिप नै अब्राहमले परमेश्वरको गर्यो, त्यो पनि कडा आफ्नो छोराद्वारा। तपाईँ र मलाई थाहा छ,
परमेश्वरले उसलाई भेडा जुटाइदिनु भयो, छोरालाई जीवन दिनुभयो र अझै धेरै आशिष दिएर अब्राहमलाई पठाउनु भयो र भन्नुभयो, अब्राहम त विश्वासमा पास भएको छस्। आज त अब्राहम होइन, अब अब्राहम हुनेछस्। आज त एउटा अब्राहम होइन, अब आउने दिनमा त सारा सृष्टिका मान्छेहरूको पिता हुनेछस्, अब्राहम हुनेछस्, सबैका पिता हुनेछस्। थुप्रै आशिष दिएर परमेश्वरले पठाउनु। प्रिय, तपाईँ आज विश्वासमा हिँड्नुहुन्छ, विश्वासको जाँचमा तपाईँ पास हुनुहुन्छ, तपाईँले थुप्रै आशिष परमेश्वरबाट पाउनुहुन्छ। प्रिय, आज तपाईँ बाइबलको सबै कुराहरू जान्नु पर्दैन, तपाईँलाई एउटै कुरा मात्रै तपाईँले भरोसा गर्नुहुन्छ, विश्वास विश्वास विश्वास। यो बाइबलको सुरुदेखि अन्तिमसम्म तपाईँलाई एउटै कुरामा जोड दिएको छ, परमेश्वरले जोड दिनुभएको छ, विश्वास गर। विश्वास गर्यो स्वर्गको राज्य तिम्रो हो। विश्वास गर, जसले विश्वास गर्छ त्यसलाई म मेरो मन्दिरको स्तम्भहरू तिर्याउँछु। विश्वास गर्छ, विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। परमेश्वरले सबै कुरा तपाईँलाई त्यही विश्वासमा जोड दिनुभएको छ। आज तपाईँ ठुलो ठुलो भाषण गर्नै पर्दैन, ठुलो ठुलो प्रिचिङ गर्नै पर्दैन, तर बाइबलमा सबै कुरा पोख्त हुनै पर्दैन। तपाईँको हृदय आज विश्वासले भरिएको छ, तपाईँ त्यो विश्वासको मान्छे बन्नुहोस्। जे चाहनुहुन्छ तपाईँ त्यही पाउनुहुन्छ। प्रिय, तपाईँलाई परमेश्वरले एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ तपाईँलाई आशिषका ठाउँहरूमा पुर्याउँदै लानुहुन्छ। हामीले केही गर्नु पर्दैन। जसले विश्वास गर्छ नि त्यसले केही गर्नु पर्दैन। तपाईँ सुतेरै बस्नुहोस्, आशिषमा जब तपाईँ हिँड्नुहुन्छ, त्यो विश्वास गर्नुहुन्छ नि, सुत्ता पनि परमेश्वरको आशिषलाई सम्झिनुहुन्छ, उठ्दा पनि परमेश्वरको आशिषलाई सम्झिनुहुन्छ। तपाईँका गोजी खाली होलान् तर पनि तपाईँ भन्नुहुन्छ आज मेरा गोजीहरू भरिने छन्। तपाईँको हरेक कुरा परमेश्वरले पुर्याउनुहुन्छ। तर तपाईँ परमेश्वरलाई कस्तो विश्वास गर्नुहुन्छ? नामानले विश्वास गर्यो, कुष्ठरोगबाट निको भयो। विश्वास गरेको थिएन, उसित समस्या थियो। राजा हिजकिया बिरामी पर्यो। 2 राजा 20 अध्यायमा तपाईँ पढ्नुहोस्। उसको मर्ने दिन आयो। परमेश्वरको जनाएर भने अब त मर्छस्, तेरो घर परिवार ठिकठाक गर, अब त मर्छस्, बिदा माग, त मरेर जानुपर्छ, अब त मर्छस्। एउटा राजालाई मर्ने कुरा कति पीडाको कुरा थियो। तर हिजकिया परमेश्वरमा भरोसा गर्ने, परमेश्वरलाई विश्वास गर्ने, 100% विश्वास गर्ने, त्यो परमेश्वरको त्यो राजा भए तापनि परमेश्वरको विश्वास गर्ने त्यो परमेश्वरको छोरा थियो। अनि हिजकियाले हृदय परमेश्वरलाई प्रार्थना गर्यो, परमेश्वर म त एउटा राजा हो, मलाई बाँच्ने रहर छ, अझै थुप्रै कुरा गर्ने रहर छ। एउटा राजा धेरैजना अगाडि गुवा गरेर उड्न सकेन। त्यसरी भन्छ, भित्तातिर फर्केर हिजकिया रोए। दिवारतिर फर्केर आफ्नो अनुहार दिवारमा टसाएर हिजकिया रोयो। परमेश्वरलाई भन्यो, परमेश्वर तपाईँ सम्झना गरिदिनुहोस्, म तपाईँको नजरमा कस्तो छु। उसले थुप्रो कुराहरू परमेश्वरमा राख्यो। परमेश्वरले उसको प्रार्थना सुन्नुभयो। त्यही अगमवक्ताद्वारा परमेश्वरले भन्नुभयो, जा हिजकियाको लागि 15 वर्ष आयु अझै थपिदिएको छु। ग्रेट कुरा। प्रिय, मृत्यु तपाईँलाई खोज्न चाहन्छ, मृत्यु तपाईँ र मलाई लुट्न चाहन्छ, मृत्यु तपाईँ र मलाई मार्न चाहन्छ। हामी त्यो विश्वासमा हिँड्छौँ भने मृत्युलाई पनि तपाईँ र मैले जित्छौँ। प्रिय, हामीलाई परमेश्वरले आयु थपिदिनुहुन्छ। अप्ठ्यारो नलागोस्, मैले धेरैजनाको जीवनमा आयु बोलेको छु। कस्तो बेलामा त्यो आमा, त्यो दिदी बहिनी रुँदै मलाई फोन गर्नुभएको छ, भाइ मलाई यस्तो छ, मलाई क्यान्सर छ, मलाई डक्टरले अब त सित समय छैन भनेको छ, मलाई माया गर्ने दिदी, मलाई माया गर्ने आमा, मलाई माया गर्ने बाउ, उहाँसित त्यो कुरा सुन्दा म रुइएको छु। भित्रबाट आत्मामा म एकदमसँगले उम्लिएको छु। त्यतिखेर मैले भनेको छु, तपाईँ के चाहनुहुन्छ? कसैले भन्नुभएको छ मलाई 10 वर्ष अझै बाँच्नु छ, कसैले भन्नुभएको छ मलाई 5 वर्ष अझै बाँच्नु छ। मैले त्यो विश्वासमा बोलेको छु। तपाईँलाई परमेश्वरले तपाईँले चाहे जति उमेर थपिदिनु भएको छ। प्रिय, परमेश्वरको ग्रेट कुरा, उहाँहरूले त्यो आयु पाउनुभएको छ। आजसम्म उहाँहरू जीवित हुनुहुन्छ, मलाई मेसेज गरिराख्नुहुन्छ। आज म उहाँहरूको लागि पनि यो भिडियो लिएर आएको छु। उहाँले भन्नुहुन्छ, भाइ धेरै दिन भयो तपाईँसित भेटघाट हुन नसकेको, कुरा हुन नसकेको, तपाईँले वचन हामीलाई पठाउन छोड्नुभयो। आज उहाँहरूको लागि पनि मैले यो वचन लिएर आएको छु। म यहीँ छु, तपाईँहरूको लागि प्रार्थना गरिरहेको छु, अनि तपाईँहरूलाई सम्झना राखिरहेको छु, अनि तपाईँहरूले पनि मलाई औधी प्रार्थना गर्नुभएको छ। भिडियोमा हामी सायद नआउला, तर प्रार्थनामा हामी सधैँ एक ठाउँ भेट हुन्छौँ। परमेश्वरको उपस्थिति हामी सधैँ भेट हुन्छौँ। अनि उहाँहरूले मजाले त्यो आयु, परमेश्वर दिएको आयुमा जिराख्नु भएको छ। परिवार रमाइलो बनाइराख्नु भएको छ। मेरो प्रिय,
तपाईँलाई भन्छ शैतान तपाईँ र मलाई खोज्न चाहन्छ, लुट्न चाहन्छ, मार्न चाहन्छ। तपाईँसित त्यो विश्वास छ, तपाईँ शैतानको योजना तपाईँको नजिक कहिले आउने छैन। तपाईँ सधैँ विजयको सन्तानबाट रहनुहुन्छ। बाइबलमा लेखेको छ, परमेश्वरको वचनले भन्छ हामी भित्र हुनुहुने चाहिँ संसारमा हुनुहुँदा महान हुनुहुन्छ। तपाईँ र म चाहिँ त्यो विजयको सन्तान हो प्रिय, हारको सन्तान होइन। तपाईँलाई धेरै धेरै आशिष मिलोस्। आज तपाईँहरू जहाँ हुनुहुन्छ, तपाईँको जीवनमा जे समस्या छ, त्यो समस्यालाई जित्नको लागि तपाईँ भरोसा गर्नुहोस्, विश्वास गर्नुहोस्। परमेश्वर योग्य हुनुहुन्छ, सक्षम हुनुहुन्छ तपाईँलाई ती सबै समस्याबाट बाहिर निकाल्नको लागि। तपाईँ आफै प्रयत्न गर्नुहुन्छ, तपाईँ र म आफै प्रयत्न गर्छौँ, हामी सायद सफल हुँदैनौँ प्रिय। तर जब हामी परमेश्वरलाई सिलेन्डर गर्छौँ, छोडिदिन्छौँ, उहाँले हामीलाई सफल पार्नुहुन्छ। तपाईँको जीवनमा औधी आशिष मिलोस्। परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिनुहोस्। तपाईँहरू सबैलाई फेरि पनि जय मसीह भन्न चाहन्छु। गड ब्लेस यु अल माई डियर ब्रदर एन्ड सिस्टर, सबैजनालाई जय मसीह। गड ब्लेस यु अल। बाई। गड लभ यु। थ्याङ्क यू भेरी मच।